हेलो गाइज आज चाहिँ हामी चाहिँ होइन अब मैले यो क्वेसन अगाडिदेखि लेखिराखेको छु किनभने होइन अहिलेको जुन यो हिसाबको इक्जाम थियो नि मैले चाहिँ लगभग अधिकांश विद्यालय हुन्छ नि अधिकांश कलेजहरूबाट चाहिँ हिसाबको इक्जाम हुँदाखेरि यस्तै टाइपको फर्मेटहरू क्वेसन मैले देखेँ 3-4वटा क्वेसन उठाएर तिनै क्वेसनमध्ये जुन मोस्ट अफ द रिपिटेड होइन कन्भर्जनमा चाहिँ चाहिने लगभग सबै कुरा इन्क्लुड छ भन्नाले के अरे फरक फरक कम्पाउन्डहरू चाहिँ कन्भर्ट गरेको छ कि एउटै च्याप्टरको कम्पाउन्ड्सहरू होइन कि फरक फरक कम्पाउन्डहरू चाहिँ यहाँ छन् होइन कन्भर्ट गर्दा त्यसैले चाहिँ अलिक चाहिँ टपिक रिलेट गरेर पढ्यो भने कन्भर्सन सजिलो हुन्छ कि त्यसैले चाहिँ मैले एउटा इसानको पेपरमा थियो एउटा क्वेसन यो क्वेसन मैले फरक फरक पेपरबाट उठाएको है फेरि यस्तो टाइपको क्वेसन थियो मैले त्यही उठाएर चाहिँ म आज यहाँ सोल्भ गर्न जाँदैछौँ होइन यस्तै टाइममा अब आउने भनेको नयाँ मोडल भनेको के चाहिँ त्यो फरकै होइन कि जस्तो यस्तै झुक्काएर दिने हो तर चाहिँ उही हो पुरानै क्वेसनहरू हो तर चाहिँ त्यो झुक्काएर दिने त्यति मात्रै फरक हो अब हामीलाई क्वेसन के भनेछ भने गिभन टेबल सोज द कम्पाउन्ड्स एन्ड देयर मोलिकुलर फर्मुला होइन यो कम्पाउन्ड्स र मोलिकुलर फर्म दिएछ अनि चाहिँ हेर्नुहोस् है कन्भर्ट पी टु क्यू भनेछ यो पीलाई क्यूमा कन्भर्ट गर वे क्यू इज अ कम्पाउन्ड इन विच 2 मिथाइल ग्रुप्स आर सब्स्टिट्युट एट एडजेसेन्ट कर्नर्स यो कुरा बुझ्नु पऱ्यो एडजेसेन्ट कर्नर भन्नाले जस्तै यो कार्बन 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 होइन कार्बन कार्बन यदि यहाँ हाइड्रोजन जोडेछ भने यहाँ पनि हाइड्रोजन जोडेछ यानि मिथाइल भन्ने चाहिँ के हो CH3 CH3 जोडेछ भनेछ हो क्यू चाहिँ यहाँसम्म हामी पुगेको थियौँ अब चाहिँ दोस्रो चाहिँ के भन्यो भने हाउ पी इज अब्टेन फ्रम टी वे टी इज अ 2 डिग्री एल्कोहोल भनेछ होइन राइट द रियाक्सन्स इन्भल्भ इन द कन्भर्जन अफ पी इन्टु क्यू पी इन्टु आर एन्ड एस भनेछ हो पी इन्टु आर एस भनेछ ल हामी ढिला नगरिकन स्टार्ट गर्छौँ है ल म एउटा रफको लागि एउटा पेपर रफको लागि म यो पेपर युज गर्छु होइन ल हामीलाई के भनेछ हेर्नुहोस् है इक्जाममा चाहिँ हामी हतार हतारले चाहिँ होइन आएको क्वेसन पनि भुलेर आउँछौँ कि फर्स्ट जस्ट 2-3चोटि यो क्वेसन रिपिट गर्नुहोस् के पढ्नुहोस् क्वेसन पढ्नुहोस् मजाले त्यही हुन्छ कि लगभग एन्सर यो अर्ग्यानिक एउटा चाहिँ क्ल्यु दिएकै हुन्छ एउटा क्ल्यु नपाएर हामीले एउटा फ्लो नपाएर नै मात्रै हामीले अर्ग्यानिक कन्भर्जन स्टार्ट कहाँबाट चाहिँ कन्भर्जन स्टार्ट गर्दा हुने हो भनेर हेर्नुहोस् है यहाँ हामी सरासर के गर्छौँ पी टु क्यू पी भनेको के हो भनेर दिमाग त्यहाँ लगाउँछौँ कि मेन क्वेसन हेर्नुहोस् यो के भनेछ भने पी टु क्यू भनेको के भनेछ 2 मिथाइल ग्रुप्स आर सब्स्टिट्युट एट कार्बन कर्नर्स भनेछ हेर्नुहोस् क्यू के छ क्यूमा 6वटा कार्बन छ हो कार्बन 6 छ क्यूमा हो म यहाँ रफ यहाँ गर्छु है हेर्नुहोस् यहाँ कार्बनमा चाहिँ हेर्नुहोस् है क्यू कम्पाउन्डमा कार्बन कतिवटा छ 6वटा कार्बन छ र चाहिँ पीमा कति हुन्छ 3वटा अनि हामीलाई थाहा छ कार्बनको चेन डबल गर्नु छ भने चाहिँ के गर्नुपर्छ वुड्स रियाक्सन एकै सोडियम मेटल इन प्रेजेन्स अफ ड्राइथरमा गरिन्छ यदि कार्बनको चेन डबल गर्नु छ भनेपछि जस्तै सीदेखि C2 C2देखि C4 C3देखि C6 यो हामीलाई थाहा भयो यहाँ वुड्स रियाक्सन भएको छ भनेर थाहा छ है किनभने हेलो एल्केनदेखि चाहिँ एल्केनमा गएको छ के हेलो एल्केनदेखि एल्केनमा गएको छ हो यो बुझौँ होइन यो अब चाहिँ 2A भनेछ अब यो अब पत्ता लगाउनु पऱ्यो कि यो चाहिँ 1 डिग्री के अरे 1 डिग्री हेलो एल्केन हो कि 2 डिग्री हेलो एल्केन हो भनेर हो यहाँ चाहिँ अब यो बुझ्नलाई हामीले यहाँ हेर्नु पऱ्यो कि हाउ पी इज अब्टेन फ्रम टी भनेछ अनि टी भनेको 2 डिग्री एल्कोहोल भनिन्छ टी के छ C3H8O यो भनेको के भनेछ कम्पाउन्डले यो चाहिँ कम्पाउन्ड टी हो र टी भनेको के हो अल्कोहोल भनेछ हो अल्कोहोल जुन पनि सेकेन्ड डिग्री भनेको के हो कार्बन त्यो कार्बनमा चाहिँ एल्कोहोल जुन कार्बनसँग 2वटा चाहिँ अल्काइल ग्रुप जोडेछ के हो यहाँ CH3 यो यहाँ कति हो 1 2 4 8वटा ल यो हो अरे टी भनेको प्राइम 2 डिग्री एल्कोहोल हो यो 2 डिग्री एल्कोहोल हो यो भनेछ यो टी हो टी कम्पाउन्ड हामीलाई थाहा भइहाल्यो हो टी कम्पाउन्ड ल हेर्नुहोस् है अब हामीलाई थाहा छ होइन यदि चाहिँ कार्बनको चेन होइन ल सोध्नुहोस् अब चाहिँ हामीले लेख्दाखेरि कसरी लेख्ने है म तपाईँलाई होइन इक्जाममा कसरी लेख्ने भनेर पनि लेख्ने एउटा नम्बर पनि घटिँदैन कि ल म तपाईँलाई भन्छु है ल
ल कसरी भने हेर्नुहोस् है। अब चाहिँ हामीलाई यहाँबाट थाहा पाइसक्यौँ यो भनेको वुड्स रियाक्सन भएको छ हो, वुड्स रियाक्सन भएको छ, वुड्स रियाक्सन भएको छ, पीदेखि क्यू कन्भर्ट हुँदा। र अनि केही टी भनेको 2 डिग्री एल्कोहल हो, 2 डिग्री एल्कोहलबाट चाहिँ अनि 2 डिग्री एल्कोहलबाट बन्ने चाहिँ कम्पाउन्ड यो पी भनेको हामीले के भयो 2 डिग्री एल्कोहलमा यदि चाहिँ यो बिआर हो भनेपछि यहाँ चाहिँ के हाल्यौँ भने हामीले के हाल्यौँ भने पिबिआर 3 इन प्रेजेन्स अफ P4 प्लस Br2 यो हाल्यौँ भने हामीलाई के जान्छ CH3 CH3 यो एचको एच भएको यहाँ Br जान्छ हो यो हुन्छ नि हो, यो भनेको कम्पाउन्ड पी हो। ल सुन्नुहोस् है, अब हामी इक्जाममा लेख्दा यसरी लेख्छौँ कम्पाउन्ड पी C3H7Br is 2 degree alkyl halide because it forms Q of molecular formula C6H14 in which 2-methyl groups are SABS, TI, TU, TD substituted at AD, JACE and adjacent carbon। ल हाम्रो रियाक्सन भनेर देखाइदिने यो के भयो 2 डिग्री। हामीलाई चाहिँ वुड्स रियाक्सन के हो यही त हो नि वुड्स रियाक्सन हो। यहाँबाट चाहिँ के जान्छ यसरी जान्छ, बाँकी रहेको कुरा राखिदिने हो। ड्राई इथर हाल्नुपर्छ हो, मैले यहाँ पुगेन है, मैले यहाँ लेखिदिन्छु है हो। यो चाहिँ के हो अब चाहिँ जस्ताको तस्तै लेखिदिने CH3 CH, यो CH3 हो। अब चाहिँ यो र यो यति भाग गइसक्यो, यति भाग यो गइसक्यो होइन। अब हामीलाई यता के बाँकी छ CH बाँकी छ, CH3 र CH3 कम्पाउन्ड बन्यो कि न यो कम्पाउन्ड मैले भनेको थिएँ फर्स्टमा। यसलाई के भन्ने 2,2 डाइमिथाइल ब्युटेन कम्पाउन्ड ए के हो यो पी हो, यसको नाम के हो 2-ब्रोमो प्रोपेन हो, यो भन्यो। अनि चाहिँ अब हामी अर्कोमा जाऊँ है। ल हामी अर्कोमा जाऊँ है। अब के भनेछ भने ल अब चाहिँ पेज अप्टेन फ्रम टी होइन। पी चाहिँ के भनेछ पी कसरी चाहिँ यो यूबाट अप्टेन हुन्छ भने चाहिँ यो टीबाट कसरी हुन्छ। टी भनेको मैले भनिसकेँ नि तपाईँले, टी भनेको चाहिँ यो 2 डिग्री एल्कोहल यसरी अप्टेन हुन्छ मैले भनेको थिएँ। अब जस्तो यसलाई चाहिँ हामीले जुन यो छ नि यो यहाँ रियाक्सन भयो नि यो कुरालाई यहाँ राखिदिने हो। हामी अर्को क्वेसन गर्दै गर्छौँ होइन। है रफ चाहियो भने म रफ गरिदिन्छु है। अब चाहिँ हामीले अब के भन्नु पऱ्यो पी इज obtained from tea by the reaction with P4 plus Br2 यहाँ के भन्ने CH3 CH CH3 OH plus PBr3 P4 plus Br2 CH3 CH CH3
बिआर टी हो, यो पी हो, यो हामीलाई थाहा छ। प्रोपेन 2 होल, यो भनेको 2 ब्रोमो प्रोपेन हो। ल अब योबाट चाहिँ अब हामीले बुझ्नु पर्यो। ल अब हामीलाई भन्नु पर्यो होइन, अब चाहिँ के हो, अब पीलाई चाहिँ हामीले आर अनि एसमा आर र एसमा कन्भर्ट गर्ने भनेको छ। ल पीलाई चाहिँ हामीले आर र एसमा कन्भर्ट गर्ने भनेको छ हो। हामीले पी भनेको के कम्पाउन्ड कुन हो, CH3 CH Br CH3 हो, यही त हो नि। अब हामीलाई पी र एसमा कसरी कन्भर्ट गर्ने भनेको छ। पी के अरे पीलाई आर र एसमा, आर भनेको के छ CH2 हो छ। हामीले राख्यौँ यसलाई चाहिँ OH डबल बन्ड हो। यो भनेको के हो, इथेनल अरू पोसिबल छँदै छैन त अनि होइन, अरू छैन नि। अनि चाहिँ एस भनेको के हो, यो भनेको के भयो, आर भयो। एस भनेको के छ, ल सी र सी छ अरे, हाइड्रोजन र हाइड्रोजन डबल बन्ड OH। C2H4 ए 5 बन्ड भयो नि है। ल C2H4 CH2 हो, यो इथेनल भयो। अब हामीलाई थाहा छ ओजोनलाइसिस गरेको यो रियाक्सन है, यो बुझिसक्नुपर्छ। कसरी अप्टेन भनेपछि यसलाई चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, एल्कोहोलिक KOH बोइल गर्नुपर्छ। मैले भनेको थिएँ अघि एल्को एल्केनलाई चाहिँ अर्को मैले चाहिँ पहिलो भिडियोमा भनेको छु, एल्को एल्केनलाई चाहिँ हामीले चाहिँ अल्किनमा कन्भर्ट गर्दाखेरि चाहिँ एल्कोहोलिक लग्ने र चाहिँ एल्को एल्केनलाई चाहिँ एल्कोहोलमा लग्दा चाहिँ एक्वाइस लग्ने भनेको थियो। अब के हो, यहाँ चाहिँ डबल बन्ड फर्म हुन्छ, डबल बन्ड CH2 हो। ओजोनलाइसिस गरिदिएपछि ब्रेक हुन्छ अनि चाहिँ O थपिन्छ। यहाँ दुवै कम्पाउन्डमा जहाँ डबल बन्ड छ नि त्यहाँ O थपिन्छ हो। यो थपिन्छ हो, यही हो रियाक्सन। म तपाईँले अर्को पानामा गरिदिन्छु, यो बुझ्नुभयो होला नि, ओजोनलाइसिस गरेको के अरे। अब यो भनेको के भयो, यो एस भएको, यो चाहिँ आर भएको। ल यही कुरालाई हामी यहाँ लेखिदिन्छौँ है। ल म लेखेँ when C3H7Br अथवा यसलाई पी हो, हामी पी यसभन्दा पनि भयो 2 डिग्री अल्काइल हलाइड इज subjected to dehydrogenation by boiling with alcoholic KOH propene is formed. It gives which is methanol R and ethanol S by ozonolysis. हामीले रियाक्सन लेखिदिन्छौँ है, CH3
CH Br CH3 एल्कोहोलिक QH राखेर बोइल। अहिले अल्फा बिटा एलिमिनेसन भन्छ, डिहाइड्रो हेलोजिनेसन पनि भन्छ हैन। हामीले प्रोटिन फर्म हुन्छ भनेछौँ। ओजोनोलाइसिस O3 यो फर्स्ट स्टेप हो। सेकेन्ड स्टेप O3 सँग रियाक्ट गर्दाखेरि ओजोनोइड भन्छ है। ल इथेनल यति लेखिदिनु भयो भने इनफ भयो के। यस्तो हो कि जुन चेकरलाई चाहिँ तपाईँले चाहिँ इम्प्रेस गर्ने हो कि जतिसक्दो राम्रो लेखिदिनु भएन कि। यदि राम्रो लेख्नु भएको छ तै पनि चेकरलाई इम्प्रेस गर्न सक्नु भयो भने त तपाईँको मार्क्स आएन नि हो। उसले चाहिँ कुनै ठाउँ मार्क्स काट्ने कुनै पनि ठाउँ नदिनुहोस् कि। ल अब यदि टाइम छ भने अझै यस्तो लेखिदिनुहोस् नि। पी भनेको के हो? 2 ब्रोमोप्रोपेन हो। क्यू भनेको के हो? हामीले क्यू भनेको के निकालेको थियौँ? यो भनेको क्यू हो नि। क्यू भनेको सरी यहाँ 2,3 हो है। 2,3 डाइमिथाइल ब्युटेन हो। आर भनेको यहाँ छ मिथेनल। एस भनेको इथेनल। टी भनेको प्रोपेन टोल। यति लेख्यो भने कुनै पनि मार्क्स काट्ने ठाउँै छैन कि तपाईँले हो। यति लेख्यो भने कुनै पनि मार्क्स काट्ने ठाउँै छैन तपाईँले। यति लेख्नुभयो, यस्तै लेख्नुभयो भने। ल अब चाहिँ नेक्स्ट अर्को क्वेसनतिर गयौँ होइन हामी होइन। ल चाहिँ हामी अर्को क्वेसन अब त्यसो ओजोनलाइसिस पनि सिकाइदिन्छु। ल 3वटा क्वेसन उठाएको छौँ होइन, जुन प्रोबेबिलिटी एकदम चान्सेस छ कि यस्तो टाइपको क्वेसन सोध्ने कि, त्यसरी मैले गराइदिन्छु होइन। ल हामीले यसको एन एरोमेटिक कम्पाउन्ड होइन नोन एज ओइल अफ मिराबान हो। यो बुझ्नु पऱ्यो कि ओइल अफ मिराबान भनेको के हो भनेर। अनि चाहिँ यहाँ ओइल अफ मिराबान इज प्रिपेयर्ड फ्रम बेन्जिन भनेको छ। वाट प्रोडक्ट वुड यु अब्टेन व्हेन द कम्पाउन्ड इज इलेक्ट्रोलाइज्ड इन एसिडिक मिडियम भनेको छ। र चाहिँ गिभ द कम्प्लिट रिएक्सन फर द कन्भर्जन अफ एल्लोडाई। ओइल अफ मिराबान र एल्लोडाई भनेको के हो? यति यो कुन कम्पाउन्ड भनेर थाहा छैन भनेपछि अब गाह्रो भयो किन भन्नु त हो। यस्तै जुन चाहिँ के अरे केमिस्टहरूले आफ्नो नाम दिएछन् नि ओइल अफ मिराबान एल्लोडाई हो, यिनीहरू कुरा चाहिँ याद गरेर राख्नुपर्छ कि। हामी चाहिँ यसको एन्सरतर्फ गयौँ होइन कसरी लेख्ने भनेर। ल रोक्नुहोस् है। एन एरोमेटिक कम्पाउन्ड known as oil of miraban is prepared from benzene is के हो ओइल अफ मिराबान भनेको? नाइट्रोबेन्जिन हो। ल हामीले के भयो नाइट्रोबेन्जिन भनेको छौँ होइन। एन एरोमेटिक कम्पाउन्ड नोन एज ओइल अफ मिराबान इज प्रिपेयर्ड फ्रम बेन्जिन इज नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिन भनेको ओइल अफ मिराबान हो। र चाहिँ हामीले त्यो ओइल अफ बेन्जिनबाट नाइट्रोबेन्जिन कसरी बनाउँछौँ हामीले थाहा छ नि। यो के हो? हेक्जागोनल सेप, बिचमा चाहिँ डल्लो बनाएको, यसलाई भन्छन् बेन्जिन। बेन्जिन प्लस HNO3 जुन कङ्क हाल्नुपर्छ, कङ्क H2SO4 हाल्नुपर्छ, 60 डिग्री हिट राखिदिनुपर्छ, नाइट्रेसन। अब बन्यो कि नै? नो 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 NO2 यसलाई के भन्छन्? नाइट्रो बेन्जिन अर्थात्
ओइल अफ मिराबान, ओइल अफ मिराबान। ल ओइल अफ मिराबान है। ल ओइल अफ मिराबान भन्छन् यसलाई। अनि ओइल अफ मिराबान, यसलाई ओइल अफ मिराबान पनि भन्छन् हो। अब चाहिँ अब क्वेसन नम्बर 1 जाने हो कि यो चाहिँ जुन फर्स्टमा भनेको छ नि त्यति मात्रै हो यसको कुरा। ल हामीले फर्स्टमा जाने हो। के भन्छ, वाट प्रोडक्ट वुड यु अब्टेन व्हेन द कम्पाउन्ड इज इलेक्ट्रोलाइजिङ एसिडिक मिडियममा चाहिँ यो नाइट्रोबिन छ नि इलेक्ट्रोलाइजिङ एसिडिक मिडियम भयो भने के बन्छ भनेको छ हो। ल अब हेर्नुहोस् है। ल हाम्रो 1 को एन्सर when nitrobenzene is NaClClOly acid electrolyte in acidic medium, para-amino phenol is formed. para-amino phenol is formed है। रसलाई यहाँ राखौँ। para-amino phenol is formed होइन हो। para-amino phenol कसरी बन्छ भनेपछि ल हेर्नुहोस्, यो के हो, हामीले कम्पाउन्ड नाइट्रोबेन्जिन लगाऊँ। NaClOl electrolytic reduction in acidic medium। इलेक्ट्रोलाइट भनेको इलेक्ट्रोलाइट रिडक्सन गर्नु भनेको हो के। ल हामी यहाँबाट के फर्म भयो, NaOH फिनाइल HYDRO हाइड्रोक्सिल अमाइन फर्म हुन्छ। अब यो आफै रिएरेन्ज हुन्छ है के, ARRANG रिएरेन्ज हुन्छ र चाहिँ के भन्छ यो NH2OH यसलाई भन्छन् para-amino phenol हो। एउटा 1 नम्बर कम्प्लिट भयो तपाईँको। 1 को छ नि 1 को कम्प्लिट भयो। ल म चाहिँ यहाँ यसमा गरिदिन्छु है, यहाँ यो रफमा गरिदिन्छु। यहाँ 8 ठाउँ पुगेन कि। ल अब के भन्छ, गिभ द कम्प्लिट रियाक्सन, यस्तो भन्छ गिभ द कम्प्लिट रियाक्सन होइन फर द कन्भर्जन अफ कम्पाउन्ड टु एल्लोडाइ। अब चाहिँ नाइट्रोबेन्जिनलाई चाहिँ हामीले चाहिँ उमा कसरी गर्ने हो, एल्लोडाइ भनेको के हो थाहा छ। एल्लोडाइ भनेको म ल 2 को एन्सर लेखिदिन्छु त। ल 2 को एन्सर when भनेको चाहिँ हेर्नुहोस् है, when nitrobenzene is reduced by SnHCl aniline is formed। Aniline is reacted with benzene to give benzene diazenyl chloride to give para-amino azobenzene जसले भन्छन् एल्लोडाइ। para-amino azobenzene, para-amino azobenzene त्यही कुरालाई हामीले लेखिदिने हो। हामीले कम्पाउन्ड स्टार्टिङ केबाट भन्छ NO2, यसलाई भन्छन् ओइल अफ मिराबान, ओइल अफ मिराबान भन्छ हो। यसलाई चाहिँ रिडक्सन हो के, रिडक्सन गर्दै भने के हुन्छ
एडिसन अफ हाइड्रोजन, रिमुभल अफ अक्सिजन, S2। अब हामीले बेन्जिन डाइएल्युमिनियम क्लोराइडसँग रिएक्ट गर्ने भन्ने छ हैन, के हो N प्लस ट्रिपल बोन्ड N Cl माइनस त अनि यसलाई भन्छन् डाइएजोटाइजेसन। डाइएजोटाइजेसन हो। अब चाहिँ यस्तो हुन्छ के, S2 रिमुभ भएर N डबल बोन्ड फेरि N, यो N फेरि यस्तो NH2। के गरेछु, के पनि गरेँ हो, यति गरेँ। यसलाई भन्छन् हेलो डाइ। के गाह्रो भयो त, प्लस HCl आउने आउँछ है। यसलाई भन्छन् एनिलिन, यसलाई भन्छन् नाइट्रोबेन्जिन। अर्थात् वेल अफ निराबान। NH2 एनिलिन पनि भन्छन्, यसलाई के भन्छ, एमिनोबेन्जिन। ल यति कम्पाउन्ड भयो नि। ल हामीले ल यति मजाले यस्तै लेखिदिनु भयो कि, यसरी मजाले लेखिदियो भने कति छ मार्क्स काट्ने ठाउँ हो। मैले चाहिँ तपाईँले बुझाउँदाखेरि ढिलो भयो होला होइन, एकदम यदि चाहिँ कोही 2 चोटि 3 चोटि पढ्नुहोस् के है, अनि तपाईँले क्लियर हुन्छ। त्यसपछि कन्फिडेन्ट लेभल पनि आउँछ र चाहिँ क्वेसन मजाले गर्न सकिन्छ कि, यदि तपाईँलाई कन्सेप्ट छ अर्ग्यानिक कन्भर्जनको भने। ल हामी चाहिँ अब ढिला नगरिकन अब अर्को यो छ नि, यो यस्तो खाले क्वेसन गर्दै जाँदैछौँ होइन। ल यस्तो कसरी भने चाहिँ हाउ CH3CH2 MgBr, हाउ CH3CH2 MgBr रियाक्ट विथ के भनेछ, रियाक्ट विथ होइन, यो के भनेछ, यसलाई के भन्छन्, यसलाई मैले पहिला भनेको थिएँ एसिड क्लोराइड, एसिड क्लोराइड। यसलाई के भन्छन्, यसलाई थाहा हुनुपर्ने हो त, वाटर। यसलाई के भन्छन्, अल्डिहाइड, अल्डिहाइड CO2 कार्बन डाइअक्साइड। यो भनेको के हो, यसलाई के भन्छन्, मिथाइल MgX। यसलाई के भन्छन्, ग्रिग्नाट रिएजेन्ट हो। अब हामी ढिला नगरिकन स्टार्ट गर्छौँ है। ए भनौँ के भनेको छ, फाइनल प्रोडक्ट आफ्टर एक्वास वर्क भनेको के, हाइड्रोलाइसिस गरेको हो कि। ल हामीले फर्स्ट हामीले ग्रिग्नाट ग्याससँग ल रिएक्टसँग हामीले के गर्यौँ, फर्स्ट एसिड क्लोराइडलाई रिएक्ट गर्यौँ हो। यहाँबाट कम्पाउन्ड के बन्यो, ओसँग गएर चाहिँ MgBr जान्छ र चाहिँ कार्बनसँग गएर CH2 CH3 भएर जान्छ र चाहिँ उस्तै हामीले के गर्ने, अब चाहिँ माइनस MgBr हुन्छ र CH3 C डबल बन्ड O CH2 CH3 के भन्यो। यसलाई पनि ल यसलाई फेरि चाहिँ त्यो ग्रिग्नाट रिएजेन्ट रिएक्ट गर्छ हो। ल यो कम्पाउन्ड हामीले ओमा मात्रै जान्छ भनेछौँ है, CH3CO MgBr CH2 CH3 तल CH2 CH3 भन्यो। अब चाहिँ हामीले के गर्ने, यसलाई हाइड्रोलाइसिस H2O, यहाँबाट के जान्छ MgOH Br ल CH3 CH2 C CH3 OH CH3 CH2 CH3, यसलाई भन्छन् 3 मिथाइल 1 2 3 3 मिथाइल पेन्टेन 3 ओल। ल 1 नम्बर गयो है। यसमा के लेख्नु पर्दैन, किनभने हामीले भनेछ फाइनल प्रोडक्ट मात्रै निकाल भनेछ के। हामीले के छ
CH3 CH2 MgBr हो प्लस HOH। ल यो भनेको के हो CH3 CH3 यो प्लस यो माइनस डेल्टा प्लस डेल्टा माइनस यो पोजिटिभ पार्ट कहाँ गयो नेगेटिभ यस्तो हो प्लस MgOH Br भएर जान्छ हो। अब सी वाला कम्पाउन्ड के हो यो भनेको के हो इथेन ल CH3 CH2 MgBr प्लस HCH CH3 CH2 C डबल हुँदैन है OMgBr हुन्छ भने अनि चाहिँ रेस्ट अफ द चाहिँ ऊ चाहिँ जोडिन्छ यहाँ जोडिसकेछ। अब चाहिँ यति मात्र हो ल। अब यसलाई हाइड्रोलाइसिस गरौँ। अब के भन्छ CH3 CH2 CH2 अनि OH माइनस MgOH Br जान्छ जहिले पनि MgOH Br जान्छ। अब चाहिँ सीसम्म हामीले कम्प्लिट भयो। यसलाई के भन्छन् प्रोपेन 1 ओल ल हामी चाहिँ अब चाहिँ लास्टमा डीमा गर्छौँ। डीमा के चाहिँ कार्बन डाइअक्साइडसँग ग्रिग्नाइट रिएक्ट कसरी गर्छ भनेको ल म डीको बुझाइदिन्छु है। डी हामीले पहिला ग्रिग्नाइट रिएजेन्ट लगाऊँ प्लस सी ल OMgBr डबल बन्ड हो। यसलाई चाहिँ हाइड्रोलाइसिस गऱ्यो भने हैन के भन्छ CH2 CH3 CH2 COH माइनस MgBr जान्छ हैन। यो भनेको के हो प्रोपेनोइक एसिड। यसको मतलब हामीले कन्क्लुजनमा के आयौँ भने हैन ग्रिग्नाइट रिएजेन्टले चाहिँ हामीले कार्बन डाइअक्साइडसँग रिएक्ट गऱ्यौँ र हाइड्रोलाइसिस गर्ने भने चाहिँ एउटा कार्बोनिक एसिड आउने रहेछ हैन। ग्रिग्नाइट रिएजेन्टलाई चाहिँ हामीले ग्रिग्नाइट रिएजेन्टले हामीले अल्डिहाइडसँग रिएक्ट गर्यो भने यसले दिने फाइनल प्रोडक्ट चाहिँ के रहेछ एल्कोहल रहेछ। ग्रिग्नाइट रिएजेन्टलाई हामीले ग्रिग्नाइट रिएजेन्टले हामीले हाइड्रोलाइसिस गऱ्यो भने यसले दिने भनेको के हो अल्केन दिने रहेछ। अनि ग्रिग्नाइट रिएजेन्टले चाहिँ हामीले एसिड कोल्डासँग रिएक्ट गऱ्यौँ अर्थात् हैन ग्रिग्नाइट रिएजेन्टलाई चाहिँ हामीले यो भनेको के हो किटोन हो। किटोनसँग रिएक्ट गऱ्यौँ हाइड्रोलाइसिस गऱ्यौँ भने के भन्ने रहेछ एल्कोहल भन्ने रहेछ हो। यतिसम्म बुझ्यौँ हामीले ल। आजलाई यति गरौँ। और अरू क्वेसन चाहिँ म फर्दर गराउँदै गर्नेछु। भिडियो लामो भयो होला। लेख्ने तरिका यही हो हैन। यति गर्यो भने मजाले के त्यही हो चेकरलाई इम्प्रेस गर्नु त हो नि अरू के थियो र हो। यसरी गर्नुभयो भने सबै कुरा हुन्छ। र म फर्दर भिडियो अपलोड गर्दै गर्नेछु। किप सपोर्टिङ है। अनि आफ्नो साथीहरूलाई पनि त्यही हो। अब इक्जाम प्रिपरेसनको लागि मात्रै गरेको मैले चाहिँ त्यो पुरै त्यस्तो डिपली गएको होइन तर इक्जाम प्रिपरेसनको लागि मात्रै यो मैले क्वेसनहरू यो हालेको छु। यी क्वेसनहरू पनि मैले धेरै रिपिटेड भएको हुनाले मैले यस्तो मोडल टाइपको क्वेसन मैले एउटा सोल्भ गरिदिएको बस यति मात्रै आजलाई। थ्याङ्क यू है।